नेपाली राष्ट्रिय फुटबल टोलीका प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी पटक पटक चर्चामा आए सात महिनाको अवधिमा तीन पटक त उनले राजीनामा दिने घुर्किने लगाए अब्दुल्लाहले टिम सम्हालेपछि नेपाली टिमले राम्रो प्रदर्शन गरे पनि उनको कार्यशैली भने विवादरहित बन्न सकेन तिनै अल्मुताइरीसँग अखिल नेपाल फुटबल सङ्घ एन्फाले तिन महिनामा दुई पटक सम्झौता गरेको खुलासा भएको छ पारदर्शिताको नारा जपिरहने एन्फाले गुपचुप राखेको यो प्रसङ्गबारे एक रिपोर्ट नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्लाह अलमुताइरीसँग अखिल नेपाल फुटबल सङ्घ इन्फाले तीन महिनामा दुई पटक सम्झौता गरेको खुलासा भएको छ पहिलो पटक इन्फाले अप्रिलमा एक वर्षको लागि सम्झौता गरेको थियो यसको तीन महिनामै प्रशिक्षककै अनुरोधमा कतार फुटबल सङ्घको स्वीकृति लिएर दुई हजार बाइसको सेप्टेम्बरसम्मका लागि पुनः सम्झौता गरियो तर दोस्रो पटक गरेको सम्झौतालाई भने इन्फाले गोप्य राख्यो त्यति आवश्यक थानेन त्यो आन्तरिक हाम्रो प्रक्रिया मात्रै हो होइन किनभने कोच कन्टिन्यू नै छ र फेब्रुअरीसम्म मा म्याचमा चाहिँ हामीसँग भन्ने कुरा नै हो होइन अब त्यति हामीले चाहिँ यसलाई मिडियामा दिइहाल्नु अब त्यति इम्पोर्टेन्ट चाहिँ थानेनौँ होइन किनभनेदेखि अब उहाँले अब रिक्वेस्ट गर्नुभयो हामीले चाहिँ गऱ्यौँ होइन फेरि फेब्रुअरीसम्म बसोस् भन्ने चाहना मात्रै हो यसलाई हामीले गोप्य राख्नु हाम्रो अरू कुनै चाहिँ मनसाय चाहिँ छैन यसमा पारदर्शिताको नारा जपिरहने इन्फाले प्रशिक्षकको सम्झौता जस्तो महत्वपूर्ण विषयलाई गोप्य राख्नु र अलमुताइरीको मैदान बाहिरको हरकतमा कुनै प्रतिक्रिया नदिनुले इन्फामाथि नै प्रश्न उठेको छ अब्दुल्लाहले टिम सम्हालेपछि नेपाली टिमले राम्रो प्रदर्शन गरेको छ सकारात्मक परिवर्तन पनि देखिएको छ सा। तर सात महिनाको दौरान तीन पटक राजीनामा दिने खुर्खी समेत लगाए पछिल्लो पटक त पोस्ट म्याच कन्फरेन्समा नै राजीनामाको घोषणा गरे प्रेस फर नेपाल I say three things. I will create the history in south Cup. I will qualify to the third round of Asia Cup. I will make a new team who make all Nepali proud. Today we don't make Nepali proud. All South region proud of our team as the other teams. And the final game. It will be my last match with Nepal national team. तर यो आक्रोश पूर्ण प्रतिक्रिया पछि पनि उनी नेपाल आउने पक्का भएको छ उनलाई मनाउनका लागि एन्फा अध्यक्ष कर्मचुरिङ शेर्पा कतारमै छन् र सामाजिक सञ्चाल मार्फत अब्दुल्लाह नेपाली टिमसँगै रहने आशयको सन्देश दिएका छन् जसलाई एन्फा महासचिव इन्द्रमान तुलाधरले पनि पुष्टि गरेका छन् हामी जान साथै बस्यौँ कोचसँग अनि तिमीले यो राईनामा चाहिँ यस्तो छ यसले चाहिँ अब हाम्रो कन्ट्याक्ट अनुसार चाहिँ मिल्दैन भनेपछि उहाँले फर्केट दिस भन्यो होइन अब म नेपाल नै फर्किन्छु भन्ने कुरा भन्नुभएको हुँदाखेरि चाहिँ नि त्यो राजीनामाको प्रक्रिया चाहिँ अगाडि बढेको छैन होइन किनभने अब हाम्रो बाइसको मार्च एकतिससम्म त उहाँसँग कन्ट्याक्ट नै बाँकी छ हाम्रो त्यसैले म चाहिँ नेपाल आउँछु भन्नुभएको छ उहाँले अल्मुताइरीसँग एघार महिना लामो सम्झौता अझै बाँकी छ तर उनी बेला बेला राजीनामाको घोषणा गरिरहन्छन् एन्फा भने प्रत्येक पटक उनलाई फकाइरहन्छ राजीनामा र रा फकाइको लुकामारी चलिरहँदा एन्फा र अल्मुताइरी बीचको भित्री रहस्य हुन सक्ने अनुमान गर्न सकिन्छ जसले अब्दुल्लाको राजीनामा घोषणा शैली अनौठो र अपरिपक्व देखाइरहेको छ नियत त्यस्तो नहोला तर घोषणा गरेर रा, राजीनामा नदिनुले पब्लिसिटी स्टन्ट हो कि भन्न सकिने आधार चाहिँ तयार पारेका छन्